मैले लाइ ठिकै छ राम्रै चलिरहा छोटा पटाका बडा धमाका लाग्यो मलाई चाहिँ यो स्पिकर ल ल डन डन 7999 अलिक बढी नै भयो जस्तो लाग्यो ए हो यो ग्राफिक डिजाइनहरु तिमीलाई थाहा छैन मैले यसको गरेको थिएँ ए मैले याद आयो मैले यसको बनाएको थिएँ मैले कति थियो प्राइस चाहिँ बिर्सेँ मैले कति होला त बोटले जस्ट भर्खर नै श्रावण फर्स्टमा आफ्नो 3वटा प्रडक्ट्सहरू नेपाली प्लेटफर्म्सहरूमा एभाइलेबल गरिसकेको छ 2टा स्मार्ट वाचेस एन्ड अ स्पिकर हाम्रो अफिसमा चाहिँ यो 3टै प्रडक्ट्सहरू वेभबेट स्टर्मकल एन्ड द स्टोन 190 स्पिकर आइसकेको छ र यो भिडियोमा चाहिँ विल बी लुकिङ एट वाट दिस प्रडक्ट्स हेभ टु अफर plus an extra fun review on one special item as well. So let's begin. Both Storm Call बाट सुरु गरौँ. Like its name, यो watch चाहिँ एकदमै कल कन्भिनियन्ट स्मार्ट वाच हो. यो स्मार्ट वाचमै सुपर रेस्पोन्सिभ डायल प्याड रहेको छ र यसको ब्लुटुथ कलिङ फिचर भएकोले आनन्दसँग तपाईले रिस्टबाटै सिमलेस कलहरू इन्जोय गर्न सक्नुहुन्छ. Also you can save up to 10 contacts as well. रेस्ट अफ द फिचर्सको कुरा गर्दाखेरि चाहिँ डिजाइन हेर्दा एकदमै स्लिक लुक देखिन्छ यो वाचमा 1.69 इन्चको एचडी डिस्प्ले आउँछ विथ अ 2.5D कर्भ ग्लास एज वेल ब्राइटनेस पनि 550 निट्सको छ विथ मोर देन 150 प्लस वाच फेसेस टु चुज फ्रम हेल्थ फिचर्सहरू पनि हार्ट रेट मोनिटरिङ अक्सिजन लेभल गाइडेड ब्रिदिङ मोड स्लिप मोनिटरिङ स्टेप्स ट्र्याकिङहरू एभाइलेबल छन् विथ मल्टिपल स्पोर्ट मोड्स यो वाच कम्पनीले क्लेम गरे अनुसार 7 डेजसम्म काम गर्छ र चार्ज हुन पनि जम्मा 2.5 आवर्स जति मात्रै लाग्छ ओके सो नेक्स्ट प्रडक्ट इज द वेभबेट स्मार्ट वाच वेभबेटमा पनि स्टर्म क्रल जस्तै बेसिक फिचर्सहरू सिमिलर नै छ बट यो स्मार्ट वाच इज मोर फोकस्ड अन फिटनेसतिर एकदमै मिनिमलिस्ट लुक भएको वेभबेटमा 1.69 इन्चको एचडी डिस्प्ले आउँछ विथ 515 निट्स अफ ब्राइटनेस एज वेल हेल्थ फिचर्सहरू फ्लन्ट गर्ने हो भने दिस वाच सपोर्ट्स मोर देन 10 स्पोर्ट मोड्स त्यो बाहेक तपाईँले क्यालोरिज फुड स्टेप्स डिस्टेन्सहरू ट्र्याक गर्न सक्नुहुन्छ एन्ड मोस्ट इम्पोर्टेन्टली बोट ट्रस्ट एपबाट कस्टम फिटनेस प्लान्स स्कोर ट्र्याकिङ जस्तो एक्टिभिटिजहरू पनि गर्न सकिन्छ रेस्ट इज द IP68 वाटर रेजिस्टेन्स जुन चाहिँ हामीले प्रिभियसली स्टर्म कलमा पनि पाउँछौँ एन्ड देन देयर इज अ 220 मिलियमको ब्याट्री जुन चाहिँ अप टु 15 डेजको वर्किङ टाइम क्लेम गर्छ बाई द कम्पनी ओके यो थियो बोटको स्मार्ट वाचहरू स्टर्म कलको प्राइस चाहिँ ₹4499 भने वेभबीटको चाहिँ ₹3499 तपाईले यो प्रडक्टहरू दराजबाट नै किन्न सक्नुहुन्छ लिंक चाहिँ यो भिडियोको सब्स्क्राइब बटन मुनि छ सो यु क्यान चेक इट आउट फ्रम देयर एन्ड माइट एज वेल मिसक्लिक अर मिसट्याप द सब्स्क्राइब बटन टु फाइनली हाम्रो हाइलाइट अफ द डे स्टोन 190 स्पिकरको टर्न आइसकेको छ एन्ड यो स्पिकरलाई चाहिँ जनरल ओभरभ्यू गर्नुभन्दा विल बी डुइङ समथिङ फन हामी चाहिँ यो स्पिकरको फर्स्ट इम्प्रेसन्स लिनेछौँ विथ आवर भेरी ओन जिआइएन टिम उहाँहरूलाई यो स्पिकरको रेटिङ एन्ड ओभरअल चाहिँ के राम्रो लाग्यो अथवा लागेन त्यो कुराहरू चाहिँ जान्नेछौँ सो लेट्स गो हेलो हेलो ए हो आउँछ होला नि माइकमा त मजाले मैले छैन गरेको यो क्वेसनै हो मेकअप कहाँ गर्छ मेकअप मुख धोए त छैन अब मेरो नाम चाहिँ उमङ्ग म यता ग्याजेट्स नेपालमा ग्राफिक्स डिजाइनर सो हेलो एभ्रिवान मेरो नाम चाहिँ आसन तामाङ हो म चाहिँ अहिले ग्याजेट्स नेपालमा एज अ कन्टेन्ट क्रिएटर काम गर्दैछु तपाईँले मलाई टिकटकमा देखि नै रहनु भएको होला सो यति नै मेरो नाम उमङ्ग मल्ल सो मैले यता ग्याजेट्स नेपालमा चाहिँ कन्टेन्टहरू हेर्छु स्पेसली वेबसाइटको अलङ विथ कन्टेन्ट राइटिङ पनि गरिरहन्छु लाइ ठिकै छ राम्रै चलिरहा गरेको थियो होला कि थिएन खै गरे जस्तो लाग्यो एकचोटि बिर्सेँ ल आज फाइनली यो मौका पाउनु भएको छ हैन सो आजको भिडियो चाहिँ के को बारे हो भनेर जस्तो लागिरहेको छ तपाईलाई आज अफ कोर्स बोटको होला अलमोस्ट फ्लिपको चाहिँ अब खै होइन जस्तो लाग्यो फोल्डको चाहिँ होइन जस्तो लाग्यो कुन चाहिँ यो दुईवटा केहीको रिभ्यू होला पक्कै नि केही भन्नुपर्ने होला मलाई त यही बोटको स्पिकरको रेटिङ गर्न भने जस्तो लाग्थ्यो सायद त्यही होला त्यो रिभ्यू चाहिँ स्पिकरकै हो त्यो चाहिँ अब गीत सुन्नको लागि मात्रै हो स्पिकरको हैन फर्स्ट इम्प्रेसन्सबाटै सुरु गरौँ तिमीलाई स्पिकरको कस्तो लाग्यो डिजाइन त कस्तो कमन छ ठिक छ फिल पनि ठिक रहेछ डिजाइन त कमन छ यस्तो डिजाइन हेर्दा त ठिकै नै छ अब यसको साउन्डहरू सुनेपछि थाहा होला कतिको राम्रो छ भनेर एकचोटि देख्नु त देखेको जस कम्प्याक्ट छ राम्रै छ लाइक स्टाइलहरू बटनहरू साउन्ड क्वालिटी कस्तो एक्सपेक्ट गरिरहेको छ कति पर्यो भन्न मिल्छ त्यसो भए
त्यस्तो राम्रो पनि होइन ठिकै होला बजेटको हुन्छ जस्तो लाग्यो यस्तो त मलाई थाहा भएसम्म यो बजेट स्पिकरै हो सो ठिकैको डिसेन्ट लाइक नर्मल बजेट स्पिकरहरू कस्तो हुन्छ बोट सुनेको ब्रान्ड हो राम्रै होला सायद टेस्ट गर्ने हो त ल हुन्छ तपाईँको एउटा फेभरेट गीत बजाउनुहोस् अनि नाच्नुहोस् सुन्नु पर्दैन है भयो ल ल भयो डन डन ओके तपाईँ त अब हाम्रो भिआइएमको प्रोफेसनल कन्टेन्ट राइटर रिभ्युअर पनि हो वी वान्ट एकदमै डिटेल रिभ्यू नभए यु अब डिटेल रिभ्यू नै दिने हो एकदम डिटेल रिभ्यू चाहिँ हामीलाई साउन्ड ओके साउन्ड लाइक नर्मल जस्तै छ लाइक तर अलि थम चाहिँ फिल भयो होइन लाइक साउन्ड उसहरूमा ओभरअल भन्नु पर्दाखेरि चाहिँ छोटा पटाका बडा धमाका लाग्यो मलाई चाहिँ यो स्पिकर ठिक छ क्वालिटी त राम्रै छ अनि भोल्युम माथि हाई भोल्युममा खासै डिस्ट्रक्सन पनि सुनिनँ अनि त्यसपछि जस ठिकै छ लाउड लाग्यो मलाई कम्पेरिटिभली अनि क्लियर पनि छ जस साउन्ड क्वालिटीहरूदेखि लिएर सबै कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो यो स्पिकरको अनि यताउता यो म्युजिकल इन्स्ट्रुमेन्टहरू सबै सुन्छ अनि इभन बेसमा नि अलिकति थम्प चाहिँ छ त्यस्तो हेभी बेस चाहिँ होइन अब अफकोर्स बजेटमा खासै हुँदैन तर बेसिक थम्पहरू चाहिँ छ मेन चाहिँ त्यही हो बाहिर आउटडोर अब जानेहरूलाई चाहिँ एकदमै राम्रो पर्फेक्ट छ भनौँ मेरो विचारमा आउटडोर युजेसको लागि राम्रै हुन्छ इभन आइपी रेटिङ पनि छैन यसमा रेटिङ कति दिनुहुन्छ भनिदिनुहोस् न कतिमा 5मा 5मा 4.5 साउन्डमा चाहिँ 4/5 डिजाइनमा पनि कम्प्याक्टहरू छ इभन कलर पनि राम्रो लाग्यो डार्क क्या मिल्दो रहेछ दुईवटा कलर पनि सो कलर र डिजाइनहरूमा चाहिँ 5/5 स्पिकरको प्राइस बारे तपाईँलाई केही थाहा छ प्राइसको बारेमा त थाहा छैन मलाई गेस गरिदिनुहोस् 5,000-6,000 मेबी 5 or 6,000 रङ सेकेन्ड गेस 7,999 अलिक बढी नै भयो जस्तो लाग्यो ए हो कति होला त 45 4,999 अराउन्ड त्यही 2500 तिर लाग्यो अब मिलाउनै पर्ने मैले मिलाउनै पर्यो तिमी ग्राफिक डिजाइनहरू तिमीलाई थाहा छैन मैले यसको गरेको थिएँ यो के को विक्रम दाइ बोटको छैन मैले यसको केही बनाएकै छैन 25,499 जस्तो लाग्यो होइन विदाउट डिस्काउन्ट ए मैले याद आयो मैले यसको बनाएको थिएँ मैले कति थियो प्राइस चाहिँ बिर्सेँ मैले 2,000 थियो क्यारे होइन हो जस 2,000 थियो यसको भाउ त्यति हो लास्ट फाइनल त्यही 45 लास्ट कति हो म भन्दिनँ कति होला 2,699 वाट अस्ति अफरमा 2,000 मा थियो ओके 2,699 तपाईँलाई पत्यालो लागेन हो अलिकति पत्याउन गाह्रै पर्यो सो लाइक अब ओभरअल होइन प्राइस पनि सुन्यो गीत पनि सुन्यो होइन सो बजेट फ्रेन्डली भनेर तिमी अब के भन्नु रेकमेन्ड गर्छौ त अरूलाई हाम्रो भ्युअर्सहरूलाई ठिक रहेछ नि त भाउको हिसाबले त क्वालिटी राम्रै लाग्यो त्यसो भए त अब चाहिन्छ भने किन्दा हुन्छ किन्नु नकिन्नु प्राइस अनुसार चाहिँ एकदमै वर्थ इट नै छ यो स्पिकर अरू ब्रान्डको कम्पेरिजनमा चाहिँ यिनीहरूले नि सिमिलर सेटै प्रोभाइड गर्छ अनि 5 वाटको होला मोस्ट प्रोभाइडली 5 वाट अरू ब्लुटुथ स्पिकर पनि 5 वाट हुन्छ सो यो चुज गर्दा चाहिँ हुन्छ भन्छु म रेकमेन्ड गर्नुहुन्छ त भ्युअर्सलाई यस एकदमै रेकमेन्ड गर्छु यो स्पिकर चाहिँ तपाईँहरूको लागि सबैको लागि सो यु आर स्याटिस्फाइड विथ प्राइसिङ ओके बाई ल धन्यवाद बाई त्यसो भए तपाईँको काम सक्यो जानुहोस् बाई बाई ल धन्यवाद ओके सो गाइज मेरो ओपिनियनमा चाहिँ आई क्वाइट अग्री विथ माई टिम मेम्बर्स डिजाइनको कुरा गर्दाखेरि त इट्स देखि नै राखेको डिजाइन हो साउन्ड क्वालिटीको कुरा गर्दाखेरि चाहिँ अब बजेट फ्रेन्डली छ प्राइसहरू पनि राम्रो छ सो ओभरअल पर्फर्मेन्स चाहिँ साउन्ड क्वालिटी सहित पर्फर्मेन्स चाहिँ मलाई एकदमै मन पऱ्यो सो यो प्राइसको लागि सो ओभरअल आउटडोरमा अब यसरी बोकेर सुन्दाखेरि गीतहरू सुन्दा चाहिँ मजा आउँछ होला आई थिङ्क वी सुड टेक इट अन आवर अफिस पिकनिक विक्रम दाई
सो जिआइएन टिमको इम्प्रेसन्सहरू पनि सकिसकेको छ एन्ड ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ आई थिङ्क दे अल क्वाइट लाइक इट. यु क्यान गेट अल दिस बोट प्रडक्ट्स फ्रम दराज एन्ड अदर रिटेल स्टोर्स. यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज डु लाइक एन्ड सब्सक्राइब आवर च्यानल. टिल देन आई सी यु इन माई नेक्स्ट भिडियो. बाई.